दर्शकहरू नमस्कार। यो क्रसफायर हो, म प्रदीप बस्नेत। आज होली फागु पूर्णिमाको यो दिनमा आज दिनभरि जसो बिहानैदेखि एक अर्कालाई रंग दलेर शुभकामना आदान प्रदान गर्दै मनमत्त भएर होली मनाइयो। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न पहाडी भूभागमा र फागु पूर्णिमाको दोस्रो दिनमा तराईमा खास गरी यो मिथिलाञ्चल भोजपुरा क्षेत्रतिर चाहिँ दोस्रो दिन मनाउने गरिएको छ। र यस सन्दर्भमा पनि यो किन एकै दिन मनाउन मिलेन अथवा एकै दिन किन मनाइँदैन भन्ने बारेमा विज्ञहरूले, संस्कृतिविदहरूले, इतिहासकारहरूले भनि पनि आएको कुरा आज पनि केही सन्दर्भहरू चर्चा गर्नेछौँ। र पछिल्लो समय जनकपुर त्यस आसपासमा मिथिला नाट्य कला परिषदले पनि एक दशकदेखि महामूर्ख सम्मेलन गर्दै आएको छ यही होलीको सन्दर्भ पारेर। यो एउटा मत्त भएर रंग दलेर मदनोत्सवका रूपमा यो पर्व मनाउने गरिआएको छ। आज मसँग दुईजना अतिथि हुनुहुन्छ, दुवैजना उपप्राध्यापक हुनुहुन्छ। एकजना डाक्टर रमेश राज पन्त, त्रिभुवन विश्वविद्यालयमा उहाँ अध्यापन गराउनुहुन्छ। अर्का अतिथि हुनुहुन्छ श्रीराम मिश्र, ठाकुराम बहुमुखी क्याम्पस वीरगञ्ज, उहाँ चाहिँ त्यहाँ प्राध्यापन गर्नुहुन्छ, उपप्राध्यापक। उहाँहरूसँग पहाडको होली, तराईको होली वा मधेसको होली र खास गरी सुदूरपश्चिमको होलीका विविधताहरू, देहातका होली, गाउँका होली, त्यो बेलाका होली र अहिलेका होलीका बारेमा कुराकानी गर्नेछु। स्वागत छ यहाँहरू दुवैजना। हस्, धन्यवाद, नमस्कार। फागु पर्वको तपाईँ लगायत सम्पूर्ण दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूलाई पनि यो पर्वमा शुभकामना। होली छ, अहिले हामी यो रेकर्ड गरिरहँदाखेरि त होली मनाइ पनि राखिया छ हैन, काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँहरूमा। सबभन्दा पहिले होलीको कुरा सुरु गरौँला, यसका बारेमा अरू पनि विषयमा जाउँला। तपाईँ होलीको सन्दर्भमा पारेन एउटा गीत सुनाउनुहोस् न। गाउनु पनि हुन्छ हैन, सुदूरपश्चिमको भाकामा एउटा गीत सुनाउ न, त्यहाँबाट सुरु गरौँ। सुरु गरौँ। सीता सुन्दर चाँद सूरज आयो, सीता सुन्दर चाँद सूरज आयो, धन्य हो सीता भाग्य तुम्हारो, धन्य हो सीता भाग्य तुम्हारो, रामचन्द्र जैसो वर पायो, सीता सुन्दर चाँद सूरज आयो, सीता सुन्दर चाँद सूरज आयो, सीता सुन्दर चाँद सूरज आयो, धन्य हो सीता भाग्य तुम्हारो, धन्य हो सीता भाग्य तुम्हारो, लक्ष्मण जैसो देवर पायो, सीता सुन्दर चाँद सूरज आयो। रामायणको कथा गीतमा तपाईँले प्रस्तुत गर्नु। यो कहाँ चाहिँ कतातिर बढी गाइन्छ, कतातिरको भाका हो यो चाहिँ यसको अलिकति सन्दर्भ बताउनुहोस् न। सुदूरपश्चिमका 9वटा जिल्ला र कर्णालीका केही जिल्लाहरू, त्यस पछाडि यो उत्तराखण्ड, भारतको उत्तराखण्डको कुमाऊ गढवाल क्षेत्रको खास भाषा हो। यो दुईटैको लय, ताल, स्वर र त्यस पछाडि यो खेल्ने तरिका चाहिँ हाम्रो खास गरेर उत्तराखण्ड र नेपालका सुदूरपश्चिमका जिल्लाहरूको चाहिँ मिल्छ। कसरी यो गाउँदै खेल्दै अथवा नाच्दै खास त्यहाँ सन्दर्भ कस्तो हुन्छ, कसरी चाहिँ यसलाई प्रस्तुत गरिन्छ, यसको प्रस्तुति चाहिँ कस्तो हुन्छ? खासमा चाहिँ यो देउडा भाका हामी जसरी खेल्छौँ, देउडा तरिकाको खेल्ने तरिका हो। के हुन्छ भने त्यो अब सानो भाषा चाहिँ के भन्नुभयो, यो कुन भाषा भन्नुभयो? देउडा त होइन, यो कुमाऊ गढवाली भाषा, कुमाऊ गढवाली भाषामा चाहिँ गाइन्छ हजुर। र के हुन्छ भने अब त्यो गाउँका मान्छेहरू एक ठाउँमा जम्मा भएर घर घर जाने, घर घरमा यसरी जम्मा भएर खेल्ने, एक ठाउँमा एउटा खेल्ने, अर्को ठाउँमा अर्कै खेल्ने, त्यस्तो तरिका हुन्छ। त्यहाँ त लगभग हाम्रो जस्तो फागु पूर्णिमाकै दिन मनाइयो होइन? हजुर, पहाडमा मनाइन्छ, पहाडमा यो बेल्टमा त हजुर त मधेसको कुरा, एक दिन अगाडिको कुरा त अहिले श्रीराम सरले गर्नु होला। हजुर। खास जस्तो अब अलिकति तपाईँले पनि बालापन सम्झँदाखेरि हजुर त्यो बेला चाहिँ तपाईँका आफ्ना केही अनुभवहरू त्यो सुनाउ न। हजुर। बालापनको होली चाहिँ हामी अब बच्चैदेखि होली खेलिन्थ्यो। मेरो घर चाहिँ दार्चुला हो। दार्चुलाको अहिलेको शैलशिखर नगरपालिका वार्ड नम्बर 8मा पर्छ। अब त्यो गाउँ नै एक किसिमको सांस्कृतिक हिसाबले एकदमै धनी गाउँ मानिन्छ। त्यहाँ हाम्रा बाबु बाजेहरूको पालादेखि नै यसरी खेल्ने सानो सानो गाउँ, एउटा गाउँमा जम्मा हुने विद्यार्थीहरू हामी सबै र अलिकति उमेर धेरै भएका हाम्रो बुढापाकाहरू पनि समेत जम्मा भएर। हजुर, 2-4 दिन 8-10 दिन अगाडिबाट होली लाग्थ्यो नि त?
हामी 3-4 दिन अगाडिबाट चाहिँ खेल्थ्यौँ हजुर। 3-4 दिन अगाडिबाट यो तयारी गर्दै गर्दै गर्ने, अनि त्यस पछाडि 30-35 वटा घर हुन्छ एउटा गाउँमा, दिनभरि एउटा गाउँमा खेल्ने, फेरि अर्को दिन अर्को गाउँमा खेल्ने, त्यसरी अब त्यहीँ खाजा खाने, त्यहीँ खाना खाने अनि रमाउने, त्यस्तो पर्वको रूपमा हामीले यसलाई मनाउँदै आयौँ। र पछिल्लो समय मैले त्यस पछाडि मैले +2 पढ्दाखेरि इन्डियाको कुमाऊ गढवाल क्षेत्रमा पढेको, उत्तराखण्डमा, र त्यहाँ पनि उहाँहरूसँग हाम्रो पुरै मिल्ने। त्यहाँ पनि मैले यो होली गाउने र उहाँहरूलाई खेलाउने काम गर्थेँ कि त्यहाँ पनि। बोर्डर आसपासको कुरा त धेरै कुरा मिलिहाल्छ, कल्चर मिल्छ, हजुर कतिपय चाहिँ सामाजिक सम्बन्ध, पारिवारिक सम्बन्ध, वैवाहिक सम्बन्धदेखि लिएर लेनदेनका सम्बन्धहरू पनि हुन्छन् नि, त्यसलाई जोडौँला। श्रीराम सर, तपाईँ सिराहाको मान्छे, वीरगन्जमा बसेर पढाउँदै हुनुहुन्छ अहिले। विगत केही वर्ष, 20 वर्ष भयो होइन विगत केही वर्ष यता तपाईँ अध्ययन विद्यालय काठमाडौँमा हुनुहुन्छ। आज होली त तपाईँ पनि मनाउँदै हुनुहुन्छ। यहाँ मेजोरिटीमा मनाउँदैछु। के फरक पर्छ? हामी भोलि मनाउँला उता गएर फेरि, होइन? यो जुन होली जो छ नि, तराई र पहाडलाई हेर्दाखेरि होली कस्तो देखिन्छ? तराई र पहाडमा होली खेल्दाखेरि अब त्यसको अलिकति हामी दन्तकथा छ केही। अब हामी सुरुवातै वा कहिलेदेखि हाम्रो हिन्दू कल्चरहरूमा आएछ यो हिरण्यकश्यप, पौराणिक र दन्तकथामा हामी त्यो उल्लेख पाइन्छ। हिरण्यकश्यपको बहिनी होलिका त्यो भगवान शिवलाई प्रसन्न गरी एउटा अति ठुलो वरदान पाएकी थिइन्। वरदान यस्तो पाएकी थिइन्, आगोले उहाँलाई, होलिकालाई केही पनि नगर्ने, त्यो आगोमा बसेपछि पनि ऊ जल्ने होइन, भस्म हुने होइन। तर त्यो वरदान पाइसकेपछि ऊ अत्याचारी बनिन्। अनि अर्को अत्याचारी उसको दाइ हिरण्यकश्यप। हिरण्यकश्यपलाई के वरदान पाए थियो भने खुसी गरेर, जुन कि मलाई कसैले नमारोस्, न देव न दानव, न घर न बाहिर, दिन न रातमा, त्यस्तो वरदान पाएर ऊ पनि एउटा ठुलो अत्याचारी। त्यसको छोरा भक्त प्रहलाद, भक्त प्रहलाद भन्ने विष्णु भगवानको भक्त, विष्णु भगवानको भक्त। हिरण्यकश्यपले के भने कि म नै भगवान हुँ, आफ्नो राजमा सबैलाई मेरो नै पूजा गर। तर उसकै घरमा छोराले हरि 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 विष्णु हरि भन्दै थियो, नारायण नारायण भन्थ्यो। त दुईजनाको बिचमा अब कट्टर दुश्मनी चल्यो। अब यसलाई कसरी मार्ने? त दिदी बहिनी दाजु दिदी बहिनी मिलेर के प्लान बनायो भने, तिमीले त वरदान पाएछौ, तिमीले त आगोमा भस्म हुँदैन, त्यसैले तिमीले के गर, दुवैजना विचार गरेर तिमी यसलाई काखमा लिएर बस, चिता लगाउँछु, तिमी काखमा बोकेर बस, म आगो लगाउँछु, ऊ जल्छ, तिमी त जल्दैन, तिमी त जल्दैन। त्यो योजना बनाइसकेपछि त्यसको यो पूर्णिमै, फागु पूर्णिमैकै दिनमा उसले के गर्नुभयो भने चिता बनायो। जसरी प्लान पहिला दुवै दिदी दाजु बहिनी बनाएको थियो, त्यही चाहिँ त्यो एउटा पौराणिक ऐतिहासिक घटनाक्रम र त्यसको परम्पराको कुरा भयो। मैले जोडेको जस्तो तपाईसँग त सबै अनुभव छ, त्यो म भनिरहेको छु, पहाडको पनि अनुभव छ, त्यही तराईको अनुभवमा म भनिरहेको छु। त्यो भएपछि त्यो दिन के भने भगवान विष्णुको कृपाले के भने होलिका त्यहाँ भस्म भइन्। त्यसै बेला त्यही बेलादेखि होलिका दहन भन्छ त्यसले। त हाम्रो तराईतिर के छ भने त्यसले होलिका पूर्णिमाको दोस्रो दिन होइन, फागु पूर्णिमाकै रातिमा त्यो होलिका दहन भन्छ। त्यसलाई उतातिर लोकल भाषामा सम्बत जलाउने भन्छ। यो सम्बत जलाउनु त्यो बेलामा हामी जब सानो हुँदाखेरि गाउँमा ग्रामीण बस्दै थियो, त हाम्रोतिर के छ, तराईतिरमा जब वसन्त पञ्चमी बित्छ त्यही दिनदेखि कुनै पनि शुभ काज, विवाह, त्यो अठजाम सचाम भयो भने रङ अबिर खेल्ने प्रवृत्ति छ। त्यो वसन्त पञ्चमीको भोलिपल्टबाट नै। त पहिला बुढा हामी सानो सानो हुँदाखेरि गाउँघरका टुलटुलका मान्छे युवाहरू बसेर त्यही दिनदेखि रातिमा एक ठाउँमा बसेर होली गीत गाउने, त्यो जोगिरा गाउने प्रवृत्ति थियो, चलन थियो। अहिले पनि छ, कहीँ कहीँ जीवित छ, अहिले पनि छ त्यो जीवित, अहिले पनि छ कहीँ कहीँ भने त कहीँ कहीँ छ जोगिरा गाउने, त्यो अहिले छ। तर अहिले तपाईँ पनि यो बाटो हुँदै आउँदाखेरि देख्नुभयो होला नि होली मनाउने अहिले पनि छ त, ग्रामीण क्षेत्र, सहरमा होइन, ग्रामीण क्षेत्रमा अहिले पनि त्यो छ। सम्बत जलाउने चलन जुन छ नि, अहिले अर्बन एरियामा, सहरी क्षेत्रमा पनि सम्बत जलाउँछ, त्यो पूर्णिमा दिनको सम्बत जलाउँछ।
त पहिला के थियो भने त्यो गाउँका टोलहरू वसन्त पञ्चमी बित्यो, त्यसको भोलिपल्टबाट के छ भने रातिमा बसेर एक ठाउँमा बसेर त्यो झाल त्यो के छ भने झामरहरू लिएर डम्फ लिएर के छ भने रातिमा 4वटा 5वटा 7वटा गीत गाउने जोगिरा गाउने गरिन्थ्यो। अब पूर्णिमा सम्झना छ त गीतको अब त्यति सम्झना छैन। अब त्यो गाउनु परेन, जोगिरा जाने तपाईँ केही होला नि त, सम्झना होला नि त्यो छैन। अब सररररर त्यस्तोहरू भनिन्छ, अब लास्टमा जोडेर कसैको कमेन्टमा गरेर दिदी बहिनी यसरी मिलाएर त्यो गाइन्थ्यो। तर त्यो सम्बत जलाउनु भन्दाखेरि के छ भने त्यो दिन सम्बतको जुन त सम्बत कहिले जलाउँछ भने जुन दिन पूर्णिमा रातिमा पर्छ। जस्तै आज जुन हाम्रो छ पूर्णिमा छ, आज दिउँसो के छ भने 4 बजेपछि छ पूर्णिमा, त आज रातिमा पूर्णिमा छ, त आज रातिमा सम्बत जलाउँछ। सम्बत जलाएपछि त्यसको भोलिपल्ट के छ भने त्यो होली खेल्ने। अर्को के छ भने मिथिलाञ्चलमा हाम्रो जुन परिक्रमा हुन्छ भने जनकपुरमा त त्यो 15 दिनको परिक्रमा हुन्छ। फागुनको शुल्क पक्षको प्रतिपदा दिनदेखि एउटा ठुलो परिक्रमा हुन्छ, एउटा एक दिने परिक्रमा। एक दिने परिक्रमालाई अन्तर्गृही परिक्रमा भन्छ। त्यो जो जनकपुरको एउटा सिमाना बनाएकै छ, पचकोशी भन्छ त्यसलाई, पचकोशी कि नसकोशी भन्छ, एउटा परिक्रमा रोडै बनाएछ। त्यो पूर्णिमाको सम्बत जलेको त्यसको बिहान रातिमा सम्बत जल्यो, भोलि बिहान 3 बजे 4 बजेदेखि मान्छेहरू अन्तर्गृही परिक्रमा गर्छ। त जस्तै आज राति छ जल्छ सम्बत, त्यसको फेरि भोलि त्यो अन्तर्गृही पर्छ। त्यो फागुनको शुल्कको प्रतिपदादेखि सुरु हुन्छ डोला, त्यसलाई भन्छ। त्यो 15 ठाउँमा घुम्छ, इन्डियाको त्यो बोर्डरकै छेउछेउमा त्यो सेन्टर बनाएछ। अनि त्यो फर्केर आज साँझसम्म जनकपुर आइपुग्छ डोला, त्यो जानकी मन्दिरमा राख्छ। त्यो त्यसमा लाखौँ 1.5 लाख सम्बत जलाएको दिन आउँदैन कि अर्को दिन आउँछ? हैन, सम्बत जलाएको आज राति जलाउँछ नि, आज साँझसम्म पुग्छ। अनि अर्को अन्तर्गृही परिक्रमा भने उसको 10 कोष 15 कोषको सराउन्डेड मान्छेहरू आफ्नो धर्मको त्यस्तो मान्यता छ। अन्तर्गृही परिक्रमा घुमेपछि पाप नाश हुन्छ, शान्ति मिल्छ, यो मिल्छ। धनाले त 5 कोशीको जति 10 कोशीको मान्छेहरू जुन हुन्छ जसले अन्तर्गृही परिक्रमा आज राति नै सबै पुग्छ। अब तपाईँको घर छ, यो बरन्डा छ, तपाईँ सफा गरेर टेन्ट लगाएर राखिदिनुहुन्छ। आज बस्छ, बाल्टिन एउटा लोटा राखिदिन्छ, मान्छे नुहाउँछ। 4 बजे बिहानैदेखि मान्छे त्यो घुम्छ। त्यहाँ लाखौँ मान्छेहरू घुम्छ, मोटो पतलो दुब्लो तुलो, 1 चक्कर 2 चक्कर घुम्छ। अनि त्यो डोला पनि त्यो बाबाजीहरू धेरै त्यो इन्डिया र बिहारको र यताबाट धेरै आउँछ, सबै घुमेर अनि जानकी मन्दिरमा दर्शन गर्छ। त्यसपछि मान्छेहरू आफ्नो खाना खान्छ अनि तुरुन्तै बस समातेर सबै आफ्नो घर लाग्छ। त्यसैले जनकपुरमा के छ भने त्यसको पूर्णिमै रहन्छ। त पूर्णिमा चाहिँ त्यो दिन अब नखेल्ने। अर्को त्यो तर्क छ, किन पूर्णिमाको दिन नखेल्ने, पूर्णिमा परेको दिनसम्म दिनसम्म। त्यसपछि दोस्रो दिन दोस्रो दिन परिवार तिथि चाहिँ कृष्ण पक्षको परिवार तिथि हो प्रतिपदा। मिथिलाञ्चलमा यो पालिको होली चाहिँ कहिले, होली कि पर्सि हो त। तर भोलि आज 4 बजेपछि पूर्णिमा सुरु छ, त राति सम्बत जलाउने, भोलि बिहान परिक्रमा घुम्ने, दिनसम्म छ पूर्णिमा छ, दिनसम्म पूर्णिमा छ। दिन भनेको कति 4 बजेसम्म? 3-4 बजेसम्म छ। 3-4 बजे पछाडि चाहिँ मनाउन मिल्छ अब त्यो मान्छेहरू। तर त्यति खेलिँदैन, किनभने अर्को के छ भने पात्री अर्को मधेसी समुदायमा आधी परिवारहरूलाई के छ भने कुलदेवताको आफ्नो जसको देवताहरूको त धेरै आफ्नो विधान फरक छ। त आधीको परिवारमा कुलदेवताले के छ भने पात्री पर्छ, जसमा खिर मलपुवा पर्छ। त खिर मलपुवा यो चाहिँ तिथिको आधारले हुने भयो हैन? जस्तो दोस्रो दिनै हुन्छ भन्ने भएन हैन त? त्यसो भए हुँदैन, त्यो प्रतिपदा तिथिमा। यसपालि चाहिँ शनिबार मात्रै भनेपछि त एक दिन फरक परेर भोलि पनि होइन त्यो? भोलि पनि होइन त्यो, अर्को भयो। तर प्राय त्यही छ, पूर्णिमा तिथिको भोलिपल्ट प्रतिपदा दिन या परिवा तिथिको दिन, कृष्ण पक्षको परिवा तिथि दिन के छ भने मनाउने गरिन्छ। अर्को त्यतातिर अब मिथिलाञ्चलमा अर्को लजिकमा भनिदिन्छु भने जस्तै अब भोलिपल्ट आइतबार पर्यो, मङ्गलबार पर्यो, बिहिबार पर्यो भने त्यो दिन होली खाने, किन त्यो दिन प्राय मान्छेहरूले माछा मासु खाने गरिँदैन। आइतबार मङ्गलबार र बिहिबार पर्यो भने त मान्छेहरू त्यसलाई सारेर अर्को दिन लाग्छ। माछा मासु प्राय त्यो दिन मोर देन 90% त्यो अलिकति त्यो बुझ्ने मान्छे त खाँदैन। मुख्य भोजन भइहाल्यो फेरि होलीको दिन त आइतबार खाँदैन। आइतबार र मङ्गलबार र बिहिबार प्राय खाँदैन, माने पुरानाका मान्छेहरू पुग्छ। त
त त्यस्तो किसिमको उसले पहिलादेखि नै त्यो मनाउने प्रवृत्ति छ। त्यो दिन पर्यो भने अब पूर्णिमा एकै दिन पर्यो, आज यसपालि त 2 दिन पर्यो, एकै दिन परे पनि जस्तै आज पूर्णिमा दिनभरि छ, भोलि यदि आइतबार परिदियो भने त सोमबार खेल्ने थियो। तर यसपालि शुक्रबार भएर अहिले चाहिँ कस्तो छ त्यो बताउनुहोस् न। अहिले त्यो सिस्टम अहिले त्यस्तै सिस्टम छ। तर अब खेल्ने देहाततिर होला हैन, अलिअलि पुराना मान्छेहरूले त्यो फलो गरे होला हैन। अहिले अर्बन एरियामा जनकपुरतिरमा त त्यही छ। किनभने त मेरो मिल्छ, किनभने त्यसको एउटा मेन लजिकमा के आयो भने त्यो परिक्रमा गर्न आएका यात्रीहरूलाई बाधा नपरोस्। किनभने त्यो दिन अब त्यो दिन जहाँ रङ अबिर खेल्यो भने गाडी घोडा टेम्पो पसल दोकान दौडी टापटिप बन्द, टापटिप बन्द। किन अहिले जस्तै हामी यो बाटो हिँड्यो भने माथिबाट बाल्टिनीले, यहाँ त लोला हान्छ, त्यहाँ त बाल्टिनीले रङ हाल्छ। के हुन्छ त्यस बेलाको मुख्य परिकार चाहिँ के हुन्छ त्यो होलीको दिनको मुख्य परिकार? मुख्य परिकार भयो भने खिर, पुवा, मासु, भाङ, अनि तपाईँको अचार, आलुको अचार, मिठाईमा अब लालमोहन, रसभरी। अब सुरुमा जमानामा मान्छे त हामीहरू अलिकति खाएथ्यौँ भाङको जिलेबी, भाङको रसभरी, भाङवाला पेरा, पसलमा सेपरेट पसलहरू बनाएर राखिन्थ्यो त्यो दिनमा है, खुल्ला रूपमै। त्यो चाहिँ स्पेसल ठाउँमा राखिन्थ्यो। अब त्यो जसले अब त मलाई थाहा छ भनौँ न दिनु भनेर त्यो पाइन्थ्यो। तर अहिले त अब त्यो छोडेर अहिले अर्कै आएछ त्यो बियरहरूको बढी भयो अब। अनि तपाईँको त्यो भयो, मासु भइ नै हाल्यो, अनि त्यसपछि अब अचार भइहाल्यो। अब त्यही हो, अब फलफुल भयो, केरा अङ्गुर तङ्गुरहरू काटेर, अनि यति भएपछि त त्यो अब खानु होइन, खानु अगाडि नै आएपछि तपाईँको म आएपछि बेसरी दल्दिने, तपाईँ पनि दल्नुहोस्। त्यो यो यस्तो होइन, फेरि यो कस्तो भने यो अनुहार होइन चाहियो, यो रङ कालो हरियो रातो पहेँलो सबै जस्तो हुन्छ अनुहार सबैको। भनेको सबै रङ रातै मात्र। अब म आयो भने हरियो लगाउनु भयो, उहाँ आयो भने पहेँलो लगाइदिनु भयो, उहाँ निलो लगाइदिनु भयो, कोही कस्तो लगायो हैन। लगाएपछि 4 बजेसम्म सहरी एरियासम्म 4 बजेसम्म खेल्छ मस्तमा। घर आँगनको यो यस्तो ठाउँ पनि पाउँदैन। ओके रमेश सर, जस्तो यति धेरै विविधता छ नि हैन, हामी अहिले चाहिँ काठमाडौँमा बसेर कुरा गरिरहेछौँ, तर पनि हाम्रा अनुभवहरू तपाईँको सुदूरपश्चिमको अनुभव छ, सरकोमा मधेसको अनुभव छ है, मेरै आफ्नो मध्यपश्चिमकै अनुभव छ। त्यस्ता अनुभव कुरा काठमाडौँमा अहिले हामी देखिरहेछौँ। सुदूरपश्चिमको टिपिकल होली कस्तो हुन्छ, त्यो कसरी खेलिन्छ त्यति बेला, अहिले कस्तो छ, त्यहाँको खानपिन संस्कृतिदेखि लिएर इभन पोसाकको पनि कस्तो पोसाक लाउने गरिन्थ्यो, त्यो चाहिँ कस्तो छ अहिले सुनौ न। खास गरी अब पोसाकबाट सुरु गरौँ। पोसाक चाहिँ कुर्ता सुरुवाल लगाउने चलन छ सुदूरपश्चिममा। त्यो सेतो हुन्छ, माथि टोपी पनि सेतो लगाउने, कुर्ता लगाउने त्यो पनि सेतै लगाउने, र सुरुवाल लगाउने त्यो पनि सेतै लगाउने। विशेष गरेर पुरुषहरूले बढी होली खेल्ने चलन छ सुदूरपश्चिममा। र त्यस पछाडि रङको कुरा गर्दाखेरि 4-5 तरिकाको रङ लगाउँछ। रङको आफ्नै विशेषता छ। जस्तो रातो रङ चाहिँ बढी प्रयोग हुन्छ। रातो रङ अलि वीरताको पनि, त्यसलाई विजयको पनि चिन्हको रूपमा मनाइन्छ। त्यस पछाडि निलो रङ र हरियो रङ पनि लगाइने चलन छ। र रङका बारेमा अब अनेक थरीका कुराहरू छन्, तर अब यो होलीकै पर्व, रङकै पर्व भएको हुनाले रङ चाहिँ एक ठाउँमा जम्मा गरिन्छ र सबैलाई रङ लगाइदिने, रङ लगाएर सुरु गरिन्छ। खास गरेर अब अलिकति सिनियरहरूबाट, बुढापाकाहरूबाट सुरुमा रङ लगाएर सबैलाई आशीर्वाद दिने सुरुवात त्यसरी गरिन्छ होलीको। त्यस पछाडि एउटा खुला चौरमा खाली ठाउँमा सबै जम्मा हुने, मादलहरू बजाउने, र त्यस पछाडि एक ठाउँमा सुरुवात गरिसके पछाडि त्यसपछि एउटा घरमा जाने, त्यो घरमा एउटा होली खेल्ने, त्यस पछाडि अर्को घरमा जाने भन्ने हुन्छ। खास परिकारको सन्दर्भमा यो तराईको जस्तो स्पेसल त्यस्तो प्रकार भन्ने चाहिँ छैन। भात दाल तरकारी नै बिहान खाएर जाने हो। तर के हुन्छ भने 3-4 दिन होली खेलिसके पछाडि त्यो होली खेल्ने क्रममा चामल हो, हाम्रो पहाडतिर सुदूरपश्चिमतिर गुड भन्छन् त्यसलाई चाहिँ, यो सखरको त्यो गुडलाई चाहिँ सङ्कलन गर्ने, त्यो चाहिँ उखु पेलेर बनाइने गुलियो पदार्थ सखरको रूपमा, सखर त्यसलाई चाहिँ त्यो एउटा घरबाट कमसेकम 1 केजी 2 केजी त्यस्तो रूपमा होलीमा आउने सबैलाई चाहिँ मिठाईको रूपमा, प्रसादको रूपमा दिने चलन छ। त्यो अलिकति टिपिकल होला अरू ठाउँको भन्दा। होलीमा आएका 20-25-50 जना सबैलाई चाहिँ त्यो गुडलाई चाहिँ कलेक्सन गरेर दिने, चामल दिने, अनि अलिअलि पैसा दिने होलीमा आउनेहरूलाई, अनि मिठाईहरू दिने, त्यस्तो चाहिँ चलन छ। त्यस पछाडि एउटा घरमा सिद्धियो, अर्को घरमा जाने,
त्यसरी चाहिँ 3-4 दिन सबै प्राय घरमा सम्भव हुन्छ, लगभग सबै घरमा गाउँको पुग्ने, सबै घरमा पुग्ने हुन्छ र एउटा गाउँमा सिद्धिसके पछाडि अर्को गाउँमा जाने त्यस्तो चलन हुन्छ। त्यसमा बाटोमा खेल्ने र घरमा खेल्ने होलीको तरिका पनि फरक फरक हुन्छ। यो गाउने तरिका बाटोमा अर्कै तरिकाले गाइन्छ भने घरमा पुग्दाखेरि अलि टिपिकल तरिकाले गाउने। त्यो कस्तो हुन्छ सुनौ न। जस्तो पूर्वैका राजा जनकपुरमा पश्चिमैका राजा जनकपुरमा टोडी हाल्यो धनुष जनकपुरमा बेयै हाल्यो सीता जनकपुरमा। यो भनेको चाहिँ अलि बाटोमा गाउने भाका हो। यो लामो भाका हुन्छ, मान्छेहरू अब सुनिँदैन, एकजना खेल्दै लाइन लागे र जाने हुन्छ। अब पहाडको बाटो यहाँहरूलाई थाहै छ, उकालो ओह्रालो बाटोमा हुन्छ। त्यो उकालो ओह्रालो बाटोमा चाहिँ लामो भाका गरेर नथाक्ने गरेर गाइने यस्तो हुन्छ भने अब घर घरमा चाहिँ गाउने अलिकति फरक हुन्छ। जस्तो जल कैसे भरौँ यमुना गहरी, जल कैसे भरौँ यमुना गहरी, ओहो ठाडे भरौँ राजा रामज्यू देखे, ठाडे भरौँ राजा रामज्यू देखे, बैठे भरौँ कि जय गगरी, जल कैसे भरौँ यमुना गहरी। यो टाइपको चाहिँ घरमा गाउने चलन हुन्छ। यस्तो अनि त्यसरी होली खेल्दै जाँदाखेरि अथवा चाहिँ गाउँ एक गाउँबाट अर्को गाउँमा जाँदाखेरिका त्यो अब सबै उमेर समूह सहभागी हुन्छन् हैन। सबै उमेर समूह चाहिँ नाच्दै गाउँदै खेल्दै जाने नै हो त्यो। हजुर, त्यो परिकार त तपाईँले अघि भनिहाल्नुभयो, खास त्यस्तो हुँदैन, उयो दैनिकी जस्तो भयो। हजुर, यो परम्परा, यो संस्कृति चाहिँ पहिलेको र अहिलेकोमा के फरक भएको छ, केही त्यसको चाहिँ परिवर्तन भएको छ? अब यस्तो छ, गाउँमा त धेरै त्यसको चाहिँ नि हैन अब निरन्तरता छ अहिले। गाउँमा यस्तो छ, पहिले चाहिँ कस्तो हुँदो रहेछ भने यो होली गाउने तरिकामा चाहिँ फरक भएको छ। जस्तो अहिले उदाहरणका लागि अब अहिले जे फेसन चलेको छ त्यो अनुसार गाउने गीतहरू त्यो अनुसार बनाउने भइरहेछ। जस्तो अहिलेको हट इस्यु एमसिसीको बारेमा होली बनाएको मैले थाहा पाएको छु सुदूरपश्चिममा अहिले तत्काल चाहिँ। अनि कुनै बेला चाहिँ त्यो गाउन सकिन्छ। अनि कुनै बेला चाहिँ यो संविधान सभाको चुनाव थियो, नेताहरूलाई अलिकति व्यङ्ग्य गरेर त्यस्तो टाइपको चाहिँ होलीका गीतहरू बनाउने चलन छ भने अलि पहिला जस्तो अलि पहिला कस्तो पनि थियो भने यो चाहिँ भारतमा चाहिँ यो गान्धीलाई मारेको, गान्धीलाई गोली हानेको केसलाई चाहिँ बनाएर त्यस्तो प्रकारको थियो भनेपछि अलि अगाडि चाहिँ रामका कथाहरू छन्, कृष्णका कथाहरू अनि कंसका कथाहरू, त्यो टाइपले चाहिँ अब बिस्तारै बिस्तारै गाउने तरिकामा चाहिँ परिवर्तन भइरहेछ एउटा। अर्को अहिले चाहिँ यङ जेनेरेसन अलिकति सहरतिर आएको हुनाले गाउँमा धेरै अब कम ह्युमन रिसोर्सेस छ त्यसरी खेल्नका लागि। त्यही भएर बिस्तारै यो महिलाहरू पनि होली खेल्न थालेको पनि देखिन्छ गाउँघरतिर। नयाँ पुस्ताले त्यो संस्कृतिलाई कतिको फलो गरिरहेको छ, कसरी अगाडि बढाइरहेको छ? नयाँ पुस्ताले यो छोडेको चाहिँ छ एउटा चाहिँ लय के लय भन्नुभएको तपाईँले? कुन? यो चाहिँ गढवाली भाका अघि भर्खर गएको अर्को चाहिँ नि हैन होली सम्बन्धी गीत, यस्ता गीतहरू गाउने रचना गर्ने र त्यस्ता गीतलाई होलीमा सँगै जोडेर लैजाने युवाहरूको चाहिँ नि संलग्नता हजुर कस्तो छ? एकदमै बढी छ। जस्तो हामी चाहिँ सुदूरपश्चिमबाट काठमाडौँ आएको 20 वर्षभन्दा बढी भइसक्यो, तर पनि हामीले गाउँघरमा जसरी मनाउँथ्यौँ त्यसै गरी काठमाडौँ आएर मनाउन थालेका छौँ। यहाँ पनि हामी जम्मा हुन्छौँ। यहाँ सुदूरपश्चिम घर भएर पनि अहिले काठमाडौँमा बसिरहेका मानिसहरूको घर घरमा गएर त्यहाँ होली खेल्ने गरेका छौँ। योभन्दा अगाडि मैले 5 वर्ष पोखरामा बसेँ। त्यो पोखरामा पनि एउटा सुदूरपश्चिम सम्पर्क एवं विकास समाज भन्ने छ, त्यसले हरेक वर्ष होली खेल्छ। त्यहाँका सुदूरपश्चिममा लगभग 50-60 परिवारहरू चाहिँ सुदूरपश्चिम क्षेत्रबाट आएर बस्नु भएको छ। उहाँहरूको घर घरमा गएर होली खेल्ने छ। यसरी सुदूरपश्चिमी क्षेत्रमा जुन मनाइने यो पर्व छ यसलाई छोडेका छैनन् मान्छेहरूले, जहाँ छन् त्यही त्यसरी नै रमाइलो गरी मनाइरहेछन्। किनभने यसको अलिकति यसको प्रकृतिसँगको सम्बन्ध पनि छ। किनभने यति बेला यो ग्रिनरी हरियाली फैलिने, मानिसहरू खेतीको कामबाट अलिकति फुर्सद पाउने, यो प्रकृतिसँग जोडेर पनि हेरिने, अलिकति यो सिजन अनुसारको मौसम पनि परिवर्तन अहिले एकदमै अनुकूल मौसम हो। यो मौसममा अलिकति रमाइलो गर्ने, विदेशमा भएका मान्छेहरूलाई सम्झिने, आफन्तहरूलाई सम्झिने, घरमै भएको भए कसरी रमाइलो मनाइन्थ्यो भन्ने जुन आफ्नो व्यथा छ, कथा छ त्यहाँभित्रको महिलाहरूको विशेष गरेर। अब सुदूरपश्चिममा कस्तो हुन्छ भने धेरै पुरुषहरू काम गर्ने उमेरमा चाहिँ अहिले पनि छ, त्यति बेला धेरै जसो भारततिर कामको खोजीमा जाने र उहाँहरू नेपाल नफर्केको अवस्थामा महिलाहरूले आफ्नो दुःख कसरी पोख्छन् भन्ने टाइपको कथा व्यथाहरूका कुरा पनि सुनाउने भएको हुनाले गीतमा त्यसलाई
चाहिँ व्याख्या गर्ने भनौँ न त्यस्तो चलन चाहिँ भएको हुनाले यसको सांस्कृतिक धार्मिक र यसको वातावरणीय पनि असरहरू देखिन्छ यसको वातावरणीय असरको बारेमा अहिले पछि म तपाईँलाई सोध्छु तपाईँ सुनाउँदै हुनुहुन्छ समसामयिक राजनीतिक सचेतनाप्रति अथवा राजनीतिक सचेतनालाई सँगसँगै पनि होलीलाई चाहिँ जोडेर लिएर गएको छ भनेर भन्दाखेरि त्यस्तो केही सिर्जना छ त्यो अघि तपाईँ एमसिसीको कुरा गर्दै हुनुहुन्थ्यो संविधान नबन्दै गर्दा संविधान बन्ने प्रक्रियामा भइरहेको ढिलाइका प्रति खबरदारी गरिएका त्यस्ता थुप्रै गीतहरू थिए भन्दै हुनुहुन्थ्यो त्यस्ता केही छन् अब ठ्याक्कै अहिले चाहिँ संविधान सभाकै र त्यो एमसिसीको बारेमा रचेको त छैन त्यसमा अन्तराहरू मिलाउने हो अन्तराहरू कसरी मिलाउने अन्तराहरू बनाउन सकिन्छ जस्तो चाहिँ यो मैले पोखरामा हुँदाखेरि कस्तो चलेको थियो भने चाहिँ हामीलाई देशलाई विखण्डन गर्न पाइँदैन हामी देश पूर्वदेखि पश्चिमसम्म एउटै हो उत्तरदेखि दक्षिणसम्म एउटै हो मेची महाकाली एउटै हो हामी एउटै नेपाली 4 जात 36 वर्णको फुलबारी हो भन्या जस्तो त्यस्तो चाहिँ अन्तराहरू मिलाएर भन्ने चलन थियो म केही चाहिँ अन्य चाहिँ केही सुनाउँछु यहाँबाट मसँग एउटा यो भोजराज पन्त भन्ने हाम्रो भाइ हुनुहुन्छ ऊ प्राध्यापक हुनुहुन्छ गोकुलेश्वर मल्टिपल क्याम्पसमा पढाउनुहुन्छ उहाँले चाहिँ यो सङ्कलन गर्नुभएको रचनाहरू छ यसमा म केही रचनाहरू सुनाउँछु जस्तो एक वन घुमे दो वन घुमे राम सीता पाएन एक वन घुमे दो वन घुमे राम सीता पाएन अलिपर पुग्दा जटायु भेटे सिधे सीताका हाल सीता पाएन भनेको जस्तो जति बेला चाहिँ रावणले सीतालाई चाहिँ हरण गरेको थियो त्यति बेला राम चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण धेरै ठाउँमा गए उनका बाटोमा थुप्रै राजा रजौटाहरू चिनेका थिए तर उनले कसैलाई सोधेनन् उनले चाहिँ बाँदरहरूलाई सोधे एकदम गरिब मान्छेलाई चाहिँ साथमा लिए गरिबहरूको सङ्गत गरे अनि जटायुलाई सोधे सीता कहाँ छ भनेर तर पनि शक्तिमा भएको बेलामा पनि रामले आफ्नो शक्तिको उपयोग गरेनन् साधारण मान्छेहरूसँग रिलेसन राखे त्यही भएर आफ्नो चाहिँ एउटा कर्तव्यनिष्ठ भएर काम गर्नुपर्छ भन्ने टाइपका सन्देशमूलक गीतहरूमा पनि होलीमा गाइन्छ यस्तो हजुर श्रेयान सर जस्तो रङको प्रयोग बढी चाहिँ नि हुने र रङ मार्फतै यो चाहिँ नि प्रेम अभिव्यक्त गर्ने सद्भाव अभिव्यक्त गर्ने र त्यो संस्कृतिको निरन्तरतालाई पनि त्यसले चाहिँ नि अभिव्यक्त गर्ने पर्वका रूपमा होलीमा बढी प्रयोग रङको हुन्छ यो रङको केही महत्त्व र यसको सन्दर्भ छ जस्तो विभिन्न रङहरूको प्रयोग हुन्छ नि अहिले हामी तपाईँले रातो लगाइरहनु भएको छ हरियो हुनसक्छ पहेँलो हुनसक्छ अब त्यो अलि पछि उहाँले बढी जवाब दिनु होला अझ रङको ठाउँमा त त्यो कालो चाहिँ नि पोत्ने चलन पनि थियो गोल्डनदेखि लिएर अब त्यो कपालदेखि चाहिँ नि अनुहारसम्म होइन सबै चाहिँ रङ्ग्याउने अहिले अहिले टिपिकल त्यो रङको कुरा गरौँ त्यसको केही सन्दर्भ अथवा महत्त्व सांस्कृतिक पक्षबाट छ कि हामीले एउटा चाहिँ इन्टरटेनमेन्ट कलरफुल होइन इन्टरटेनमेन्ट नभएर पनि हामीहरूको खास गरी उतातिर यो जुन पात्री पर्छ नि पूर्णिमाको दिनमा त्यो दिन हाम्रो समाजमा जसको कुलदेवतालाई पात्री पर्छ त्यो दिन पात्री परेको बेलामा सबैले के छ भने खुसहाल भएर त्यो भगवानदेखि फोटोदेखि लिएर कुलदेवताको जुन पिँढी हुन्छ त्यहाँ सबैमा त्यो पात्री सहितमा लालको जुन गुलाब भन्छ लाल रङ त्यो सबै छर्किन्छ त्यो दिन अनिवार्य रूपमा छर्किन्छ त्यसमा यसरी छर्केर खुसहाल भनौँ हामी बितेका जुन दुख व्यथाहरू जुन सबै बिर्सेर आउने दिन हाम्रो सुखमय होस् अब त्यसैले त्यहाँ कहानी भन्छ जिएंगे तो फिर खेलेंगे होली त्यसैले बुरा नमानो होली बुरा नमानो होली जिएंगे तो फिर खेलेंगे बुरा नमानो होली लागेर आफ्नो साथी त आत्मा के छ अङ्गालो मालेर जस्तो सुकै दुश्मन भएर हामी अङ्गालो मार्यो भने त्यो व्यक्तिलाई के हुन्छ नि मनका जस्तै देशभाव सबै बिर्सिन्छ सबै पखालिन्छ त्यो भने मान्यता छ तर हाम्रो कुलदेवताहरूको सबैमा त्यो दिन के छ पूर्णिमा दिनको जुन छ नि रङ अबिर जुन छ नि रङ होइन अबिर गुलाबहरू जस्तो त्यो छर्किन्छ त्यो खुसहालीको लागि सबै त्यो दिन अनिवार्य रूपमा जसको पात्री पर्छ कसैको अब सबै आफ्नो आफ्नो फरक छ पात्री पर्छ त्यसकारण त्यो अबिर गयो त्योदेखि अब त्यो यहाँ परेपछि अनि टीका लगाएपछि सबै प्रसाद के छ भने ग्रहण गर्छ अब पहिला त अब यो गोल्डन सिल्भर चाहिँ अहिले बजारहरूमा रेडिमेड त्यो टोपी भलु जस्तो बन्दर जस्तो केहरू अहिले पाइरहेछ रेडिमेडहरू बजारमा पनि आर्टिफिसियलहरू त्यो पाइरहेछ लगाइरहेछ तर ग्रामीण क्षेत्रमा पनि अहिले जुन छ नि रङ अब हामीहरूको त वसन्त पश्चिमदेखि नै रङ अबिरहरू विवाह उपनयन वर्तमान अष्टजाम दशाम भयो भने तपाईँ कसैको भाइको दाइको बहिनीको बिहाको त्यो वसन्त पश्चिमी जानुहुन्छ भने शुभ काम बन्यो भने बिदा हुने बेलामा
अबिर लगाइदिन्छ, लगाइने प्रवृत्ति छ। त्यसलाई कुनै पनि दोषारोपण केही छैन, किनभने बसन्त पञ्चमी छ, बसन्तको एउटा पहिचान छ, बसन्त ऋतुको पनि पहिचान छ र खुसीको पनि छ भनेर त्यो रङ लाल गुलाब, अब त्यो त अहिले रङ विभिन्न किसिमको रङ त अब पछि नै भयो, पहिला त त्यही थियो, रातो गुलाबी रङ थियो। यसमा नि श्रीराम सर, जस्तो तपाईँ 20 वर्षदेखि ठाकुराम क्याम्पसमा पढाइरहनु भएको छ, तपाईँ आफै मधेसको एउटा कोर चाहिँ नि भूगोलबाट प्रतिनिधित्व गर्नुहुन्छ, सिराहा जिल्लाबाट। यो अबिर लाउने, होली मनाउने कुरा विजयसँग, उत्सवसँग जोडिएको कुरा त छ, तर सँगसँगै यसले तपाईँ र म भित्रका केही असमझदारीहरू, तिता नमिठाहरू केही छन् भने यसले दूर गर्छ। यो यदि तपाईँ र म होली मनायौँ भने, त्यो भने होलीले मधेसको सामाजिकीकरणमा कस्तो काम गरेको छ? जस्तो लामो समयदेखि उत्पीडनमा रहेको, लामो समयदेखि विभेदमा रहेको, के अरे मेन स्ट्रिममा नजोडिएको समुदाय वर्ग, एक हिसाबले अर्को पक्षबाट हेर्दाखेरि लैङ्गिक रूपले विभेदमा परेको मधेसको चाहिँ नि महिला, उनीहरूको सशक्तिकरणमा, सामाजिकीकरणमा यो पर्वले कसरी काम गरेको छ? के छ भने यो त्यो उतातिरको होली पर्व खेल, जस्तै यहाँ अहिले म देखिरहेको छु नि, यो समिति बनाएर जुन होली खेल्छ नि, एउटा गाइने गीतहरू, त्यो त्यस्तो छैन। त्यो टोल आफै हामी यहाँ 20-25 जनाको घरको टोल छौँ, डम्फा एउटा 6-7 जना युवाहरू जम्मा भयो, ढोल डम्फा लियो, खेलियो। अब पूर्णिमा, अब जुन दिन होली हामीहरूको जुन हुन्छ त्यो दिन के छ भने 5-7 जना केटा घर घर माग्दै गयो, कोही 50-25, 100-25 दियो, आयो, कोल्ड ड्रिङ्क पियाइदियो, कोही भाङ राखेको व्यवस्था गरेर भाङ खिलाइदियो, 2-3 गीत गायो, जोगिरा गायो, 150-150 दियो। उनीहरू जम्मा भएपछि त्यही आफ्नो त्यो गाजा बजा बजाउनको लागि कुनै सामग्री के हुन्छ नि किन्ने गर्छ। एउटा पार्टिसिपेटिभ समूह बनाएर, यो महिला समूह के भन्छ, आमा समूह, यो समूह, त्यस्तो अहिले त्यहाँतिरको चाहिँ ग्रुप छैन। अब ठुलो नाट्य कला परिषदहरू जुन भन्नु भयो नि, जस्तै वीरगन्जमा अहिले त्यो महामूर्ख सम्मेलन गर्छ, भोजपुरी भाषा प्रतिष्ठान भन्नेले गर्छ, जनकपुरमा मिथिलाले गर्छ, त्यस्तो छ। तर यस्तो स्पेसलाइजेसन जस्तै पहाडहरूमा हामीहरू त्यस्तो छैन। त्यो महिलाहरूको क्लबहरू छ, तर यो नाचगान गरेर चाहे होली खेलेर, दसैँमा के हुन्छ नि, त्यो अहिले त्यो भैलो खेलेर, दैलो खेलेर, तीजहरूमा जुन हुन्छ नि, त्यो त्यस्तो गरेर समितिहरू छैन। त्यसको लागि आफ्नो छ होलीहरूमा त्यो महिला समूह, फलाना समूहहरू, त्यस्तो किसिमको कुनै किसिमको छैन। सबै खेल्छ, सबै आउँछ, आफ्नो आफ्नो घरमा खेल्छ, समितिमा पार्टिसिपेट छ, आउँछ, गीत बजाउँछ, यो तिमी यो छौ, तिमी यो छौ भने होइन। तर महिलाहरूको जुन पुरुषहरू जस्तै टोलभरि घुम्छ भने महिलाहरू त्यस्तो घुम्दैन। उनीहरूको आफ्नै आफ्नै जुन रिलेसनमा पर्ने सम्भव, अब जस्तै अब घरियोमा खेल्यो भने ननद भाउजू, देवर भाउजू, यिनीहरू के छ, रङ अबिरहरू खेल्ने बढी प्रवृत्ति छ। ससुराली माइती जाने चाहिँ कस्तो हुन्छ होलीमा, होली खेल्नका लागि? अब बिहा भएको 1 साल 2 साल छ भने 2 वर्ष बिहा जानुपर्छ, त्यो पहिलो पटक जानुपर्छ। अब केटी, अब श्रीमती के छ भने त्यति अनिवार्यता छैन, अनिवार्यता जस्तो छैन, जान्नै पर्छ भने जरुरी छैन, जानै पर्छ भने जरुरी छैन। तर नजिकका गाउँ छ, भर्खर बिहा भएछ भनेको छोरी चेली आउनुपर्छ वा जानुपर्छ, श्रीमती जानुपर्छ, त्यो छैन। बरु के छ भने अभिभावकसँगको श्रद्धा सम्बन्धको कुरा त्यति धेरै जोडिँदैन यसमा, जोडिँदैन। अब जानै पर्छ, इच्छा छ ल जा, नजिक छ ल जा, भोलि जाऊ, पर्सि आइहाल्ने, त्यस्तो किसिमको छ। तर 1-2 साल तर जानै पर्छ, बाध्यता भनेको जरुरी छैन। त्यस्तो धार्मिक सांस्कृतिक पक्षमा यो जोडिन्न भन्न खोजेको, जोडिँदैछ। जान आउनलाई त अब किन चाहिँ होली कुर्न परेको छ? त्यो जान आउनलाई छैन, जान्छ। त्यो धार्मिक पक्ष यो पोलिटिकल तिर पनि जोडिएको छैन। तर पहिले भन्दा अलिकति के छ भने यो जबदेखि यो अल्कोहल, यो रक्सी, बियरहरूको जुन भयो नि, त्यो एकात्म पहिला हामीहरू 10 क्लाससम्म पढ्दाखेरि 6-7 जना ग्रुपहरू बनिन्थ्यो। अल्कोहल नशा त पहिलेदेखि नै रहेछ नि। पहिला के थियो भने सीमित थियो, लुकाएर खान्थ्यो, तर एजेड मान्छेहरू खान्थ्यो। त्यो त समयसँगै मान्छेले अब परिवर्तन, त्यसलाई अब पहिला अब हामीहरू 10 क्लास पढ्दाखेरि 6-7 जना ग्रुप पढ्थ्यो, जति भाउजू पर्ने बेला थियो टोलभरिमा पर्ने नातामा सबैसँग मजासँग खेल्थ्यो, केही पनि दोसारापन हुँदैन थियो। तर अहिले आएर के छ भने गयो भने किन आयो बेकारमा, त्यस्तो किसिमको अलिकति दूरी भएछ। अहिले आएर दूरी भएछ।
अब हामीहरू उमेर छौँ गएछौँ भने त हामीहरू खेल्ने मान्छेहरू धेरै बितिसकेका छन् महिलाहरू। अब एउटा पुस्तामा एउटा वर्गमा त के अरे पर्वको अर्को नाम जस्तो भइसकेको छ नि। आजकल 3-4 जना केटाहरू मिल्छ, उपलब्ध के छ अब मिनरल वाटर नपाउने तर बियर त सौसै ठाउँमा पाउँछ, लिएर ब्रान्डेडहरू पाउँछ। 3-4 जना केटाहरू जम्मा हुन्छ, मुर्गा मासु ल्याउँछ, आफ्नो घरमा कुनै ठाउँमा सेपरेट स्पेसल फिक्स गर्छ, त्यही खान्छ पिन्छ र तर रङ अबिर आफ्नो खेल्छ। गोठमा गाई भैँसी छैन, अब त गाई भैँसी हटायो, कहाँबाट पाउने अनि पानी कहाँबाट पाउने, बरु अरू सजिलो भयो। अब गाई भैँसीहरू त लगभग बिली नै भएछ। तर अब अर्को कुरा हामीतिर अहिले यो तपाईँहरूको जस्तै शिवरात्रिमा यो धुनी लगाउँछ, हामीहरूको सम्बत जलाउँछ, अहिले पनि गाउँछ। सम्बत जलेको जुन भस्म हुन्छ त्यो मान्छेहरू त्यहाँ रातिमा गएर चाहे त्यसको भोलिपल्ट गएर त्यो राख जुन हुन्छ नि यसरी त्यो दल्ने गर्छ। विश्वास हुन्छ शरीरको जुन हुन्छ हामी निरोगता जुन अलिकति रोगहरू हुन्छ भने हट्छ र निरोगता भाग्छ। अर्को कुरा के छ अनि बिरगन बजारतिर के गर्छ भने सबै त्यो घरको अगाडि बनाउँछ, काँचो बाँसमा लगेर चनाको झार गहुँ र जौको त्यो पनि फरक छ नि, वीरगञ्ज र वीरगञ्ज आसपास अनि त्यसपछि मिथिला र मिथिला आसपासमा मनाइने होलीको चाहिँ नि त त्योहरू के छ नि त्यो पोल छ, त्यो आगो बाल्ने त्यसलाई हामी सम्मत जलाउनु भनौँ न त्यो जलाउनु त्यो पोल छ। अनि त्यो त्यो झरेको टिपेर त हुन्छ चना फुटेको त्यो खान्छ। त्यो राख पनि के हुन्छ नि बच्चाहरूले सानो बच्चाहरूले लगाउने चाहिँ निरोगता हुने भने अबैसम्म धारणा छ त्यस्तो। तर सम्बत जलाउनु तर यता हाम्रो शिवरात्रिमा देखिरहेछौँ, तर हाम्रोतिर के छ भने होलीमा त्यो हुन्छ सम्बत जो पूर्णिमाको राति, जस्तै आज रातिमा पूर्णिमा छ। रात अथवा सम्बत जलाउने कुरा हाम्रो चाहिँ पूजापाठ हाम्रो चाहिँ कस्तो हुन्छ सुदूरपश्चिममा भने त्यो होली 3-4 दिनसम्म खेलिसके पछाडि विसर्जन गर्ने बेलामा सबै जतिजना होली खेल्न जानुभएको थियो कुनै नदीको किनारमा अथवा खुला चौरमा सबैजना जम्मा हुने हुन्छ। त्यहाँ होलिकाको दहन पनि गरिन्छ, त्यो चाहिँ एउटा जलाउने र त्यही भोज गर्ने चलन पनि छ, सबै जम्मा हुने। अब अलि अगाडि त कस्तो थियो भने अब सुदूरपश्चिममा त्यहाँ एकजनाले चाहिँ खाना पकाउने, अरू चाहिँ त्यहाँ त्यही बेलामा पनि होली गाई राख्ने। विसर्जन भने चाहिँ कुन दिन जस्तो त्यही फागु पूर्णिमाको दिन भोलिपल्ट कि त्यसको सिद्धिसके पछाडि होली अब 3-4 दिनदेखि अगाडि हुन्छ। पूर्णिमाको भोलिपल्ट चाहिँ त्यहाँ चाहिँ अब नदीको किनारमा सम्भवतः खुला चौरमा सबै जम्मा हुने र त्यहाँ विसर्जन पनि गर्ने अनि भोज भतेरहरू पनि त्यहाँ गर्ने चलन चाहिँ बिहानको खाना त्यही खाने। र त्यस पछाडि अब कस्तो पनि हुन्छ भने अलिकति जस्तो विद्यालयहरूमा चाहिँ त्यो बचेको रकमहरू दिने, अनाथ बालबालिकाहरूलाई छात्रवृत्ति दिने, विद्यालयलाई चन्दा दिने अनि कुनै त्यस्तो धार्मिक सांस्कृतिक मन्दिर मठहरू बनाउनका लागि त्यो होलीबाट उठेको सङ्कलन भएको रकमलाई चाहिँ त्यहाँ चाहिँ दिने त्यस्तो चलन। त्यो दिन चाहिँ अब सानो कार्यक्रम गरेर ल है हामीले चाहिँ यो गाउँका लागि यो वर्ष यो गऱ्यौँ, अर्को वर्ष चाहिँ अर्कै तरिकाले हामी गर्छौँ भन्ने तरिकाले यसको चाहिँ त्यो किसिमको महत्त्व पनि छ सुदूरपश्चिमका धेरै जिल्लाहरूमा। अझ के पनि छ भने स्कुलका विद्यार्थीहरूलाई पनि कयौँ चाहिँ विद्यार्थीहरूले पनि मात्रै पनि खेल्ने र त्यो चन्दाले चाहिँ विद्यालयको चाहिँ स्तरोन्नति अथवा त्यो टिचरहरूको चाहिँ स्यालेरीहरूका कुराहरू त्यस्तो गर्ने चलन पनि छ। त्यो अघि पनि तपाईँले भन्नु त भएको थियो, त्यसलाई अझै प्रश्न पार्नु छ, रकम सङ्कलन चाहिँ कसरी हुन्छ? जस्तो एउटा घरबाट अर्को घरमा जाँदाखेरि अथवा तपाईँहरूको समूह चाहिँ गाउँभरि डुल्दाखेरि एक अर्कालाई चाहिँ होली रङ दल्ने जुन होली मनाइन्छ त्यही क्रममा उठ्ने रकम हो त्यो जस्तो अब 25-30 दक्षिणाका रूपमा अथवा के हो? अब 25-30 जनाको एउटा समूह बनाएर होली गाउँदै घर घर पुग्ने चलन हुन्छ। कुनै पनि घरलाई छोडिँदैन। सामान्यतया अब कुनै घरमा कुनै मान्छे बितेको छ त्यस्तो अवस्था छोडेर नभए जुन घरमा मान्छे आफन्त इष्टमित्र कहाँ मात्रै जानुपर्छ भन्ने छैन। त्यस्तो घरमा सबै कुनै पनि घर नछोडिकन माथिदेखि तलसम्म सबै घरमा जाने र घरमा त्यसरी होली खेल्न आइसके पछाडि होलीको बिदाई गरिन्छ। जस्तो अन्तिममा भनिन्छ जस्तो सबजना जिरौँ लाखभरि छ यस्तो उपदेशहरू दिने, गोरसु होइजाउ लाखभरि छ। यसको मिनिङ चाहिँ यो घरमा चाहिँ सबैजना धेरै वर्ष बाँचुन्, गाई वस्तुको दुध चाहिँ धेरै दिउन् अनि तपाईँहरूको अन्नपात धेरै वर्ष होइजाउ। यसो तिहारमा देउसी खेले जस्तो हैन, आशीर्वाद हो देउसी जस्तो। आशीर्वाद दिइसके पछाडि अन्तिममा त्यो घरको मुलीले अब केही न केही चाहिँ उपहार
उपहारहरू दिने चलन हुन्छ। वा मिठाईको रूपमा होस्, मिठाईको परिकारका रूपमा होस्, या मिठाई दक्षिणाका मिठाई रूपमा। परिकार प्लस दक्षिणा पनि हुन्छ। दक्षिणा अब यति उति भन्ने कुनै केही हुँदैन, आफ्नो गच्छे अनुसार जसले स्वेच्छाले जति सक्नुहुन्छ। अब एक किसिमको सल्लाह पनि भएको हुन्छ, यो रकम हामी यहाँ खर्च गरौँला भन्ने, त्यही हिसाबले अब राम्रै कामको रहेछ भनेपछि अब सबैले स्वेच्छाले अलि धेरै रकम दिने र त्यसले चाहिँ विकासको निर्माणको त्यहाँको सामाजिक उत्थानको लागि केही न केही काम गर्ने चलन हुन्छ। यो एकदमै राम्रो प्र्याक्टिस हो जस्तो चाहिँ मलाई अहिले पनि यो पक्ष कायम छ। अहिले पनि कायम छ, अहिले पनि कायम छ। यसलाई चाहिँ अन्य चाहिँ कुनै अर्को महिनामा त्यहाँ नाटक लगाउने, यो उठेको पैसाले त्यहाँ नाटकका सामानहरू किन्ने, त्यहाँ कृष्ण लीलाहरू लगाउने, रामलीलाहरू लगाउने, त्यस्तो चलन पनि छ सुदूरपश्चिम। अनि अघि रङको प्रसङ्ग पनि उठाइदियो, तपाईँ आफै त्रिभुवन विश्वविद्यालयमा वातावरण विज्ञान पनि पढाइरहनु भएको छ। अहिले लगाइरहेको यो त एउटा रङ मात्रै छ, तर यो रङको प्रयोग त धेरैभन्दा धेरै विभिन्न रङहरूको प्रयोग भइरहेको हुन्छ नि। यसको चाहिने सम्बन्ध स्वास्थ्यसँग, यसको सम्बन्ध वातावरणसँग होइन, वातावरणीय प्रभावसँग के हुन्छ? यो केवल उत्सवका रूपमा मात्रै त यसको चाहिने प्रयोग भएको छैन। हामीले अगाडिको पक्षमा चाहिँ यो फागु पर्व रमाइलो पर्व धार्मिक सांस्कृतिक हिसाबले मान्छेलाई नजिक ल्याउने पर्वको रूपमा बुझ्यौँ भने यो पछिल्लो समयमा बढ्दै गएको यो रङको प्रयोग यो एउटा विकृतिको रूपमा रहेको छ। यो जो हामी रङहरू युज गर्छौँ यसलाई चाहिँ सिन्थेटिक केमिकल्सहरू भनिन्छ। सिन्थेटिक रसायन्सहरू यिनीहरू चाहिँ यो ब्याक्टेरियाहरूले जुन डिकम्पोज गर्नुपर्ने हो, यिनलाई डिटोरिएट गर्नुपर्ने हो, धेरै लामो समय लाग्छ। त्यसो भएको हुनाले यी चाहिँ जुन केमिकलहरू हुन्छन् यिनीहरूले चाहिँ क्यान्सर गराउने, कार्सिनोजेनिक इन नेचर भनिन्छ, क्यान्सर गराउने टाइपको हुन्छन्। अनि यिनीहरूलाई चाहिँ छालामा चाहिँ समस्या गराउने, अनि त्यस पछाडि चाहिँ हेडेकहरू गराउने, टाउको दुख्नेहरू गराउने र त्यसपछि मान्छेलाई दीर्घको रूपमा पनि गराउन सक्ने विभिन्न किसिमका स्वास्थ्य समस्याहरू हुन्छन्। कुनै कुनै मान्छेलाई चाहिँ यसले यो रङहरूले गर्दा एलर्जीहरू हुने पनि हुन्छ। त्यसो भएको हुनाले यो रङहरूसँग सावधानी हुनुपर्छ। यति मात्रै होइन, यी रङहरू लामो समयसम्म हावामा रहिरहन्छन्। हावामा रहिरहेपछि त्यसपछि हामीले जुन श्वास प्रश्वास गर्छौँ सिधै हाम्रो फोक्सोमा पुगेर फोक्सोलाई बिगार्ने कामहरू पनि रङहरूले गर्छन् भने अर्कोतिर यो रङहरू चाहिँ ठुलो सङ्ख्यामा रङहरू जो युज हुन्छन् यिनीहरू हाम्रो तालतलैया नदी नालाहरूमा बगेर जाने गर्छन्। त्यो तालतलैया नदी नालामा जाँदाखेरि यी सजिलै यी केमिकलहरू डिकम्पोज हुँदैनन्। मैले अगाडि भनेको जस्तो यिनीहरूलाई चाहिँ डिकम्पोज गर्न लामो समय लाग्छ र त्यहाँ भएका अरू जीवहरूलाई जस्तो माछाहरूलाई पनि यिनीहरूको असर हामीले प्रयोग गर्ने रङहरूबाट नदी नालाहरूका माछाहरूमा पनि असर गर्छ र माछाहरूबाट फेरि हामीले माछा प्रयोग गर्दाखेरि हाम्रो शरीरमा आइपुग्छ। त्यसले गर्दाखेरि कार्सिनोजेनिक क्यान्सर गराउने भयो, टेरेटोजेनिक यो बर्थहरूको डिफेक्टहरू गराउने, बच्चाहरू विशेष गरेर गर्भवती महिलाहरूका बच्चाहरूको डिफेक्टमा पनि यसले असर गर्ने भएको हुनाले रङहरूको प्रयोग गर्दाखेरि हामी एकदमै सावधानी हुनुपर्छ। रङहरू धेरै रङहरू नलगाउने, रङ लगाए पनि टिकाको रूपमा मात्रै रङहरू लगाउने र अरू तरिकाले रमाइलो गर्दाखेरि यसको वातावरण शरीरमा जति अथवा हामीले प्रयोग गर्छौँ त्योभन्दा त्यसको अझ बढी चाहिँ त्यो जुन हावामा मिसिने होइन, बाटोमा पोखिने अथवा बाहिर गएको त्यो रङ पनि त्यतिकै हानिकारक हुने एकदमै हानिकारक छ। हजुर, अहिले पछिल्लो समय प्रयोग भइरहेको जुन कलरको कुरा अघि सरले पनि गर्दै हुनुहुन्थ्यो, हजुर त्यो चाहिँ कस्तो हो? त्यो यो कलरहरू सबै सिन्थेटिक केमिकल्सहरू हुन्। यी सबै सिन्थेटिक केमिकल्सहरूको स्वास्थ्यमा केही न केही असर त भइ नै हाल्छ, तर पनि यो केमिकलहरू हावामा निस्किसकेपछि यिनीहरू डस्टको रूपमा रहन्छन्। डस्टको रूपमा अब साइन्टिफिकली भन्दाखेरि तिनीहरूलाई चाहिँ हामी PM10 र PM2.5 भन्छौँ। PM10 र PM2.5 पार्टिकलको रूपमा तिनीहरू रहिरहेको हुनाले त्यसले स्वास्थ्यमा सिधै असर गर्छ। श्वास प्रश्वासमा समस्या गर्ने र श्वास प्रश्वासमा समस्या गर्ने र फोक्सोमा असर गर्ने यो हावाको कारण भयो भने हामीले पानीमा मिसिने यी केमिकल्सहरू छालामा आउने यी केमिकल्सहरूले गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ दीर्घकालीन असर पुर्याउँछ। त्यसो भएको हुनाले रङसँग सतर्क हुनैपर्छ एकदम। फेरि तपाईँको एउटा हजुर सुदूरपश्चिमको होली सम्बन्धी एउटा गीत सुनौँ, त्यसपछि सक्ने हुन्छ। एउटा म गाउँछु, यो चाहिँ अब त्यति बेला कृष्णले कसरी खेल्थे भन्ने टाइपको छ। यसलाई चाहिँ यसरी सुरु गरौँ। मथुरा में खेल एक घडी, मथुरा में खेल एक घडी, ओहो काहे के सिर में मकटू बिराजे, ओहो काहे के सिर में मकटू बिराजे, काहे के सिर में लाल छड़ी, मथुरा में खेल एक घड़ी, ओहो राधे के सिर में मकटू बिराजे, राधे के सिर में
मुक्टु विराज कृष्ण के सिर में हाई पगड़ी मथुरा में खेल एक घड़ी ओहो काहे के हाथ में मोतिया लड़ी है काहे के हाथ में मोतिया लड़ी है काहे के कान में कुंडल सो है काहे के कान में कुंडल सो है ओहो कृष्ण के कान में मोतिया लड़ी है कृष्ण के कान में मोतिया लड़ी है राधे के कान में हाई पगड़ी मथुरा में खेल एक घडी। यसले के भनिरहेको छ भने यो चाहिँ गढवाली यो उत्तराखण्डतिर बढी प्रयोग हुने भाषा हो। यसले मथुराको त्यति बेलाको बयान गर्छ भनेपछि हामीले चाहिँ यो त्रेता युगदेखिबाट सुरु गर्दाखेरि कृष्णले कसरी खेल्थे राधाले कसरी खेल्थे कसले डमरू बजाउँथ्यो कसले मादल बजाउँथ्यो कसले मिज्रा बजाउँथ्यो अनि कसले गाउँथ्यो उनीहरूले कानमा के लगाउँथे अनि नाकमा के लगाउँथे कपालमा पगडीहरू कसरी बाँध्थे यो प्रकारको कृष्णको लीलालाई चाहिँ यसले व्याख्या गर्छ। होली बारेमा अब अन्तमा होली तपाईँको पनि एउटा जोगिरा जाओस् भन्ने थियो मेरो त अब तपाईँ होइन अब त्यो भएन त्यसको लागि हामी होइन तयारी पनि थिएन अब कहीँबाट लिन्थ्यो भने टाइम पनि पाएन अब कहीँ खेसरा त लेखिन्थ्यो नि अब त्यो पनि पाएन। अब हामी सबभन्दा पहिला चाहिँ अब यो 2078 सालको होलीको सबै टिभी हेर्ने दर्शक र टिभी च्यानलका सबै कर्मचारी सहित त्यहाँ उपस्थित भएको सबैलाई हार्दिक शुभकामना। आउने जुन साल छ नि हामी सबै सुखमय बितोस् र सुख शान्तिको लागि शुभकामना। धन्यवाद यहाँ दुवैजनालाई यो कार्यक्रम यो संवाद यो समयका लागि विशेष धन्यवाद र होलीको फेरि पनि शुभकामना। हस् धन्यवाद हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। दर्शकहरू आज हामीले क्रस फायरमा होलीको सन्दर्भमा दुईजना उपप्राध्यापकसँग कुराकानी गऱ्यौँ। डाक्टर रमेश राज पन्त हुनुहुन्छ उहाँ त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्छ त्यसै गरी श्रीराम मिश्र ठाकुराम बहुमुखी क्याम्पस वीरगन्जमा पढाउँदै आउनुभएको छ। दुवैजनालाई यो संवादका लागि धन्यवाद दिँदै यो श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्ते।